नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ, जसका लागि विभिन्न कार्यक्रम तयारीहरू गरिरहेको छ। नेपालको प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक हो रारा। मुगु जिल्लामा रहेको रारा प्राकृतिक सुन्दरताको अनुपम उपहार नै हो, त्यसैले त यस ठाउँलाई स्वर्गको एक टुक्रा समेत भनिन्छ। अझ प्रचार प्रसार गर्न सके पर्यटकहरूको प्रमुख आकर्षक बन्न सक्छ रारा राष्ट्रिय निकुञ्ज र रारा ताल। समुद्री सतहबाट 2990 मिटरको उचाइमा रहेको रारा ताल नेपालको सबभन्दा ठुलो र प्राकृतिक सुन्दरताले भरिपूर्ण ताल हो। रारा घुम्न अप्रिल, मे, सेप्टेम्बर र अक्टोबर महिना उपयुक्त महिनाहरू हुन्। हिउँदाको समयमा चिसोले र वर्षायाममा झरीका कारण रारा आउन जान केही असहज बने हुन्छ। यस क्षेत्रका बासिन्दाहरूले कृषि, होटल, होमस्टे, च्याङ्रा पालन, जडीबुटी खोज तथा बिक्री, घोडा सवार आदि पेसा अवलम्बन गरी जीवन निर्वाह गर्दै आएका छन्। रारा घुम्न थाल्चा एयरपोर्टबाट पैदल बाटोसहित ट्रेकिङ रुट पनि निर्माण गरिएको छ। रारा ताल हेर्न र घुम्नकै लागि यो समयमा आन्तरिक तथा बाह्य पर्यटकहरू उल्लेख्य मात्रामा मुगु जाने गरेका छन्। विभिन्न देशबाट पर्यटकहरू यस तालको सौन्दर्य, डुङ्गा सवार तथा ट्रेकिङ गर्न पुग्दछन्। उत्तिकै सङ्ख्यामा आन्तरिक पर्यटकहरू पनि भित्रिने गरेका छन्। पर्यटन वर्ष 2020 सफल पार्न रारा क्षेत्रको महत्त्वपूर्ण भूमिका रहनेमा कसैको पनि दुई मत छैन।